हेलो एभ्रिवान, कस्तो हुनुहुन्छ तपाईँहरू सबैजना? के हुनुहुन्छ होला? आज चाहिँ एक दुईवटा प्लान्टको भिडियो लिएर आएको छु। तपाईँको यो आउटडोर प्लान्टहरू बाहिर राख्नुभयो भने यिनीहरू तपाईँको एकदमै राम्रोसँगले हुन्छ। भित्र राख्नुभयो भने चाहिँ यिनीहरू हुँदैन। यो प्लान्टहरू जति मैले तपाईँलाई देखाइरहेको छु योहरू चाहिँ तपाईँले बाहिर राख्ने पर्ने हुन्छ। कस्तो लाग्छ तपाईँहरूलाई यसो कमेन्ट गरेर भन्न सक्नुहुन्छ तपाईँहरू। धेरै धेरै धन्यवाद तपाईँहरू जतिजना पनि जोड दिनुभयो। लास्टसम्म हेरिदिनु भएको छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला। धन्यवाद।